हेलो अनि नमस्ते। आज तपाईहरु सामु म फेरि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यो विषयवस्तु तपाईको लागि पक्कै महत्त्वपूर्ण हुनेछ। आजको विषय चाहिँ मैले तपाईलाई वृष लग्नको मान्छेको बारेमा, वृष लग्नको व्यक्तिको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरुमध्ये कसैको वृष लग्नमा जन्म भएको छ भने तपाई कस्तो स्वभावको मान्छे हुनुहुन्छ, तपाईका शुभ पक्षहरू कस्ता हुन्, तपाईका अशुभ पक्षहरू कस्ता हुन्, तपाईको व्यक्तित्व कस्तो हुने हुन्छ, तपाईका लागि शुभ ग्रहहरू कुन कुन हुन्, योगकारक ग्रहहरू कुन कुन हुन् र तपाईका लागि अशुभ ग्रहहरू मार्गज ग्रहहरू कुन कुन हुन्, ती बारेमा तपाईलाई म जानकारी दिनेछु। र विषयवस्तुलाई अगाडि बढाउनुभन्दा अगाडि सर्वप्रथम तपाईहरुलाई मेरो विनम्र अनुरोध, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक गर्न नभुल्नु होला अनि यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला। र तपाईहरुलाई पनि कुनै पनि विषयमा ज्योतिषीय जानकारी चाहिएको छ, वास्तु सम्बन्धी जानकारी चाहिएको छ, धर्मसँग सम्बन्धित जानकारी चाहिएको छ भने कृपया हजुरले यो भिडियोको मुनि कमेन्ट गरेर आफूले जान्न खोजेको विषयवस्तुको बारेमा हजुरले जानकारी लिनका लागि कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यो भिडियोको बारेमा पनि हजुरले कमेन्ट गरिदिन सक्नुहुन्छ। अब लागौं विषयवस्तुको बारेमा। यदि हामी मध्ये कसैको जन्म हुँदा वृष लग्न भएको छ, वृष लग्नमा जन्मिएको छ भने ती व्यक्तिको स्वभाव कस्तो हुन्छ त, ती व्यक्ति कस्ता प्रवृत्तिका हुन्छन् त भन्ने बारे म बताउँदैछु। वृष लग्न भनेको 2 नम्बरको लग्न हो। यदि तपाईको जन्म कुण्डलीको लग्न कुण्डलीमा 2 नम्बरदेखि तपाईको कुण्डलीको सुरुवात भएको छ भने तपाई चाहिँ वृष लग्नमा जन्मिनु भएको छ। हामीले थाहा पाउँदै आएका छौं वृष लग्नको स्वामी शुक्र हो। अब शुक्र कस्तो ग्रह हो भने शुक्र आनन्दीको ग्रह हो, एकदमै विलासी ग्रह हो, एकदमै शोक र विलासितासँग सम्बन्धित ग्रह हो अनि कम मेहनत बिना सौन्दर्य प्रति झुकाव राख्ने, सुन्दरतालाई आत्मसात गर्ने, मिठो खानाहरूलाई, घुमफिरलाई, संगीतलाई, म्युजिकलाई, फिल्म इन्डस्ट्रीलाई, यो टुरिज्मलाई र चिटिक्क राम्रा चिजहरूलाई चाहिँ शुक्रले प्रतिनिधित्व गर्ने हुन्छ। र वृष लग्नको स्वामी शुक्र भएका कारण यी व्यक्तिहरू आफूलाई एकदमै सुन्दर बनाउने, अरूलाई आकर्षित गर्न सक्ने, एकदमै राम्रा व्यक्तित्वका धनी, अनुहारको हिसाबमा होस्, बोलीको हिसाबमा होस्, लगाइको हिसाबमा होस्, खुवाइको हिसाबमा होस्, यिनीहरू एकदमै आनन्दी हुने हुन्छन्। यिनीहरूमा भनेको धैर्यता कम हुने हुन्छ र कार्यलाई गर्नका लागि भने चाहिँ यिनीहरू आफ्नो शोक, आफ्नो विलासिता, आफ्नो इच्छालाई चाहिँ पूर्ण गर्नका लागि, आफ्नो इच्छा शक्तिलाई पूर्ण गर्नका लागि चाहिँ निरन्तर रूपमा प्रयत्नशील हुने हुन्छन्। तर आफूलाई इच्छा नभएका कामतिर यिनीहरूको झुकाव खासै कम हुँदैनन्। शुक्र कारक भएको कारणले कुनै समय यिनीहरू अलिकति शोक विलासितामा लिप्त हुने, आनन्दी सौन्दर्यमा लिप्त हुने, कलाकारितामा लिप्त हुने, अनि त्यसपछि यो सङ्गीत, अनि त्यसपछि तपाईँको फिल्म इन्डस्ट्री, अभिनयमा चाहिँ उनीहरूको झुकाव हुने हुँदा, अनि यो हाम्रो जति पनि पकाउने कुराहरू हुन्छ नि, हाम्रो रेसिपीहरूमा उनीहरूको चाहिँ इन्ट्रेस्ट हुने हुँदा, होटेल लाइनमा इन्ट्रेस्ट हुने हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ यिनीहरूमा अन्य कार्यप्रति आफ्नो झुकाव नभएको कार्यप्रति चाहिँ अल्छीपना देखिन सक्छ। यो चाहिँ कहिलेकाहीँ उनको कमजोरी हो। तर समष्टिगत रूपमा भन्नुपर्दा वृष लग्नको मान्छे भनेको एकदमै ब्रान्डेड हुने हुन्छन्, चिटिक्क बन्न रुचाउने, सुन्दर शरीरको मालिक, राम्रो कपाल बनाउने, उनीहरूको मतलब मेकअपको कुराहरू, हरेक कुराहरू र आफ्नो पर्सनालिटीलाई मेन्टेन गर्न सक्ने वृष लग्नका मान्छेहरू हुन्छन्। र वृष लग्नको स्वामी शुक्रको लागि भनेको उपयुक्त हुने दिशा भनेको हाम्रो यो दक्षिण पूर्वको कुना अथवा आग्नेय कोण हुने हुन्छ। आग्नेय दिशा चाहिँ यसको लागि एकदमै शुभ मानिन्छ भने तपाईको लागि वृष राशि अर्थात् वृष लग्नका लागि भने दक्षिण दिशा शुभ मानिने हुन्छ। वृष लग्नका व्यक्तिहरूले दक्षिण दिशासँग सम्बन्धित कामहरूबाट राम्रो उपलब्धि लिन सक्नुहुन्छ। अब वृष लग्नमा हजुरको जन्म भयो, तपाईको लागि कुन कुन ग्रहहरू शुभ हुन् त भन्ने बारे पनि तपाईलाई जिज्ञासा हुन सक्छ। यदि हजुरको जन्म वृष लग्नमा छन् भने तपाईका लागि महत्त्वपूर्ण 3 वटा ग्रहहरू हुनेछन्। पहिलो, हजुरको लग्नको स्वामी, तपाईको शरीरको स्वामी शुक्र। हजुरको कुण्डलीमा शुक्रको भूमिका, शुक्रको अवस्था धेरै नै महत्त्वपूर्ण हुने हुन्छ। यो शुक्रको अवस्था अनुसार शुक्रको बलियोपना, अंश बलि अनुसार तपाईका लागि समराशि, उच्च राशिमा भए अनुसार तपाईका लागि फलहरू पनि शुभ हुने हुन्छ। दोस्रो कुरा, तपाईको लागि दोस्रो ग्रहको रूपमा भने
बुध ग्रहलाई लिन सकिन्छ। बुध ग्रह चाहिँ तपाईँको कुण्डलीमा द्वितीय घरको स्वामी भए तापनि तपाईँको लागि पञ्चमेश घरको पनि मालिक भएको कारणले यहाँ मार्केस दोष लाग्दैन। यो ग्रह पनि हजुरको लागि एकदमै शुभ हुन्छ, एकदमै कारक हुन्छ। यसले पनि हजुरको कुण्डलीमा वृष लग्नमा जन्मिनु भएको व्यक्तिहरूको कुण्डलीमा यो कारक ग्रहको रूपमा भूमिका खेल्न सक्छ र महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण ग्रहको रूपमा चाहिँ वृष लग्नमा जन्मिने व्यक्तिहरूका लागि हामीले ग्रह शनि ग्रहलाई लिन सकिन्छ। यदि कसैको जन्म वृष लग्नमा भएको छ र त्यो व्यक्तिको शनि उच्च राशिमा छ, बलियो अवस्थामा छ, शनि अंशबली छ र युक्तिको अवस्थामा पनि राम्रा ग्रहसँग युक्त छन् भने तपाईँका लागि एकदमै उन्नति प्रगतिदायक हुन्छ, जो चाहिँ वृष लग्नमा जन्मिनु भएको छ। अब किन भन्दाखेरि वृष लग्नमा जन्मिने व्यक्तिहरूका लागि शनि ग्रह चाहिँ उसको भाग्य अनि कर्मेशको मालिक हो, भाग्यस्थान र कर्मस्थानको मालिक हो। त्यही भएर चाहिँ हजुरले यी तीनटा कुरा महत्त्वपूर्ण रूपमा शनि ग्रह, त्यसपछि भनेको बुध र शुक्र ग्रह यो कुण्डलीमा कारक हुन्छन् र योगहरू बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नका लागि भने शनिको एकदमै महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण जिम्मेवारी यो कुण्डलीमा हुने हुन्छ। र अब हामीले कुन कुन ग्रहदेखि चाहिँ केयर गर्नुपर्छ, कुन कुन ग्रह चाहिँ वृष लग्नका लागि राम्रो छैनन् त भन्ने कुरातिर जाउँ। वृष लग्न हुनेहरूका लागि भनेको विशेष रूपमा भनेको मैले चाहिँ बृहस्पति ग्रहलाई राम्रो दिदिनँ, किनभने बृहस्पति ग्रह चाहिँ वृष लग्नका व्यक्तिहरूका लागि अष्टमेश घर र एकादशेश घरको स्वामी हो। त्यसकारण यो ग्रहबाट वृष लग्नमा जन्मिने व्यक्तिहरूले राम्रो फल लिन सक्नु हुँदैन। यो उहाँहरूका लागि अकारक ग्रह अथवा मार्केस ग्रहको रूपमा हामीले लिनुपर्ने हुन्छ। र दोस्रो ग्रह जो चाहिँ वृष लग्नमा जन्मिनु भएको छ उहाँहरूका लागि मङ्गल ग्रह पनि राम्रो मानिँदैन। मङ्गल ग्रह किन राम्रो मानिन्न भने मङ्गल ग्रह उहाँहरूका लागि बेस स्थानको मालिक, द्वादशेश घरको मालिक र सप्तम स्थानको मालिक हो। त्यस कारणले मङ्गल ग्रह पनि यो लग्नमा शुभ मानिँदैन। र अर्को ग्रह छ चन्द्रमा। चन्द्रमा भनेको चाहिँ तृतीय घरको मालिक हो वृष लग्नमा, र चन्द्रमालाई पनि त्यति राम्रो मानिँदैन। र अब यी कुराहरू मैले राम्रो नराम्रो बताएँ। तपाईँ वृष लग्नमा जन्मिनु भएको छ, अब हजुरहरूलाई स्टोनको बारेमा केही बुझ्नु छ, हजुरलाई कस्तो स्टोन लाउन राम्रो होला त? तपाईँको वृष लग्नमा जन्मिनु भएको छ, तपाईँका लागि भनेको शनिको अवस्था कमजोर भएको अवस्थामा, अंशबली नभएको अवस्थामा, समराशिमा नभएको अवस्थामा, विक अवस्थामा तपाईँले चाहिँ नीलम नामको रत्न लगाउन सक्नुहुन्छ। यो तपाईँका लागि एकदमै कारक, एकदमै महत्त्वपूर्ण हुने हुन्छ। तर उच्च अवस्थामा रहेको शनि, मङ्गलसँग युक्त भएको शनि, बृहस्पतिसँग युक्त भएको शनि छ भने कृपया नीलम स्टोन तपाईँले धारण गर्नु कदापि हुँदैन। त्यसपछि दोस्रो महत्त्वपूर्ण रत्नको रूपमा वृष लग्नमा जन्मिने व्यक्तिहरूका लागि हीरा अथवा ओपल रत्न लगाउन सक्नुहुन्छ। यो रत्न तपाईँका लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। र अर्को तेस्रो रत्न भने तपाईँको लागि पन्ना रत्न हुने हुन्छ। यदि तपाईँको बुधको अवस्था कमजोर छ, युक्ति राम्रो ग्रहहरूसँग छ, जस्तै तपाईँको लग्नको स्वामी शुक्रसँग छ, तपाईँको भाग्यको स्वामी बृहस्पतिसँग शनिसँग छ, तर कमजोर अवस्थामा छ भने त्यो बेला तपाईँले पन्ना लगाउन सक्नुहुन्छ। यो भयो तपाईँलाई रत्न सम्बन्धी जानकारी। आज मैले हजुरहरूलाई वृष लग्नको बारेमा सामान्य जानकारी दिएँ। वृष लग्नको भाग्योदय, भाग्य दिशा भनेको दक्षिण दिशाको बारेमा तपाईँलाई जानकारी दिएँ, राम्रो ग्रहहरूको बारेमा जानकारी दिएँ, उसको व्यक्तित्व कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिएँ। थप जानकारीहरू तपाईँलाई चाहिएको छ भने हजुरले मसँग परामर्श लिन सक्नुहुन्छ। र जानकारीका लागि हजुरले यो भिडियोको मुनि कमेन्टमा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजलाई भने वृष लग्नको व्यक्तिहरूको जानकारीलाई यही टुङ्गाउँदै म बिदा हुन्छु। बिदा हुनु अगाडि तपाईँहरूलाई विनम्र अनुरोध, हजुरहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको माया प्रेमले अनि हौसलाले मलाई तपाईँहरू सामु नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनका लागि अझै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गर्न नभुल्नुहोला, अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मलाई सहयोग गरिदिनु होला। हस्त आजलाई बिदा हुन्छु। नमस्ते। हजुरहरूको दिन शुभ बितोस्, हजुरहरूको कार्य सिद्धि होस्।